नमस्कार, म बोल्दैछु कृष्ण प्रसाद बर्तौला। आज हामी निजगढ नगरपालिका वडा नम्बर 13 मा छौँ, डम्बरपुर भन्ने ठाउँमा। यहाँ आज हामी पुरानो हाम्रो परम्परादेखि चल्दै आएको पुरानो घट्टो यहाँ छ। पुरानो घट्टोको बारेमा र त्यसले कसरी पिठो पिन्छ त्यो बारेमा हामी देखाउँदैछौँ। यस घट्टका मालिकका अनुसार 2024 सालमा यो पानी घट्टो स्थापना भएको र हालसम्म पनि यो घट्टो चलिरहेको छ। विद्युतको विकल्प नभएको समयमा यो घट्टो धेरै नै प्रयोगमा आएको थियो। तर विद्युतबाट चल्ने पिठो पेर्ने मेसिन आएपछि अहिले कम चलेको छ। तर पनि पिठोको स्वादको लागि यो घट्टोमा पिठो पिन्न मानिसहरू आउने गर्छ र अहिलेसम्म पनि चलिरहेको छ। तर पिठो पिन्न धेरै समय लाग्ने भएकोले मानिसहरू विद्युतबाट चल्ने मेलमा नै जान्छन् भन्छन् मुनि। खास गरी यो घट्टोको स्विच अफ र अन हुँदैन। यो घट्टो बन्द गर्नु परेमा कुलोको पानी फर्काउने एउटा तल टर्बाइन हुन्छ, त्यो टर्बाइनबाट पानी हटाउने र चलाउनु परेमा पानी लगाउनु पर्ने हुन्छ। र समय समयमा यो घट्टोलाई मर्मत पनि गर्नुपर्ने हुन्छ। यसको पिन्ने शक्ति कम हुँदै गएपछि यसलाई फेरि छेड्नु पर्ने हुन्छ अथवा ठाउँ ठाउँमा खोपेर यसलाई पिठो पिन्ने क्षमतामा विकास गर्न सकिन्छ र मर्मत गर्नुपर्ने आवश्यक पर्छ। पहिला मकै, चामल, सोली, काठको सोली भनिन्छ, त्यो माथि हालिन्छ र सोलीबाट बिस्तारै बिस्तारै एउटा फिल्टर लगाएको हुन्छ। बिस्तारै बिस्तारै घट्टोमा पठाइन्छ। घट्टोले बिस्तारै बिस्तारै पिलेर त्यो पिठो बाहिर निकाल्छ। आज पनि यो घट्टो नेपाली समाजबाट विस्थापित हुन सकेको छैन र परम्परागत रूपमा यो चलि नै रहेको छ। यो खास गरी यो घट्टो ढुङ्गाबाट बनाइन्छ र ढुङ्गालाई कुटेर राम्रोसँग बनाइन्छ। एउटा तलपट्टि हुन्छ, माथिको चक्का चाहिँ घुमिरहेको हुन्छ, तपाईहरूले देख्न सक्नुहुन्छ यहाँ। यसकारण अहिलेसम्म पनि यो घट्टो चलिरहेछ। यो अनौठो छ अहिले आधुनिक युगमा परम्परागत रूपमा। किन भन्दाखेरि यसको पिठो स्वाद हुन्छ, राम्रो हुन्छ, स्वादिलो हुन्छ र शरीरलाई फाइदा गर्छ। हस् त, धन्यवाद।